रुख लडेर सिन्कोना श्रमिक प्रकाश थापाको मृत्यु। रुख लडेर सिन्कोना बगान श्रमिक प्रकाश थापाको मृत्यु भएको छ। मङ्पू सिन्कोना बगानमा कार्यमा गइरहेको समय 40 दुरा निवासी प्रकाश थापाको रुख लडेर घटनास्थलमा नै मृत्यु भएको दुःखद समाचार प्राप्त भएको छ। मङ्पू कुलैना कारखाना नजिक माथिबाट रुख लडेर सिन्कोना श्रमिक थापाको मृत्यु भएको हो। घटना हुन साथ मङ्पू पुलिस घटनास्थलमा पुगेर गाउँलेहरू अनि सिन्कोना श्रमिकहरूको साथमा मृतदेहलाई उद्धार गरी पोस्टमर्टमको निम्ति दार्जीलिङ पठाएको पुलिस सूत्रले जनाएको छ। प्राकृतिक प्रकोपको कारण रुख लडेर मृत्यु हुन पुगेका सिन्कोना श्रमिक प्रकाश थापाको निधनमा सिन्कोना बगान श्रमिक डा सामुएल राई अनि बगान व्यवस्थापक गोपाल लामिछानेले गहिरो शोक संवेदना प्रकट गर्दै दु खको यस समयमा पीड़ित परिवारलाई ईश्वरले सहन गर्ने शक्ति प्रदान गरून् भनी प्रार्थना पनि गरेका छन्। ओके, घटना चाहिँ घटनास्थलमा पनि हो अनि मलाई पनि रुख लागेको। म र काका चाहिँ, उहाँ चाहिँ 40 निवासी हुनुहुन्छ, प्रकाश मङ्गर। उहाँ चाहिँ यहाँनिर गरम गुदामा स्टाफ हुनुहुन्छ अनि उहाँ बिमारी पनि हुनुहुन्छ। अनि हामीसँगै आउँदै गर्दाखेरि हामी म त अलिक छिट्टै हुनुले गर्दा काका स्कुटीमा जाने भने मैले होइन म जाँदिनँ भने उसो आउनुहोस् ल भनेर भने म अलिकति 10-15 कदम अगाडि थिएँ। अन्त फ्याक्ट्रीको मुनि चाहिँ अलिअलि उकालो बाटो छ, त्यहाँ म थिएँ। काका अलिक तल थियो त्यस्तो यसो परेकोमा अनि कररक गरेर रुख लड्यो। मैले पनि हेरेँ, काकाले मेरो ला भन्यो। अनि म चाहिँ कहाँ जाने जाने भयो, त्यो एउटा चेप थियो छोटो, त्यो चेपभित्र पसेँ। रुख लड्यो, रुख चाहिँ म माथि पनि लडेको हो, तर त्यो एउटा फेन्सिङ छ, तपाईँले पनि त्यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। फेन्सिङमा परेकोले रुखको फेद चाहिँ त्यहाँ अल्झ्यो, मलाई हल्का यसरी ढाडमा ठेलेको जस्तो भयो। अनि त्यो रुखको टुप्पो गएर चाहिँ काकालाई लागेछ। अनि म माथि निस्केर कराएँ, बोलाएँ, उहाँले कुनै जवाब दिनु भएन। अनि म कुदेर गएको त त्यो एउटा ठुलो टाइप हाँगा होला, त्यसले लागेर चाहिँ काका तल झरेको थिएँ। अनि मैले वरपर उहाँलाई आउनुहोस् भने त्यसपछि यता फ्याक्ट्रीबाट पनि कतिजना आउनुभयो अनि मेरो बाबाहरू पनि आउनुभयो। त्यहाँबाट हामी त गएको त अलिअलि सास त थियो घर घर थियो। अनि सबैजना भएर उठाएर माथि ल्याउँदा नल्याउँदा उहाँको केही स्थानमै लाइक मृत्यु भयो जस्तो मलाई लाग्यो। अनि त्यसपछि म चाहिँ घर फर्केँ, त्यहाँबाट यता कमान्डोहरू पनि आउनु। यो प्रकारले चाहिँ त्यो घटनाहरू घटेको छ। हजुर, उहाँको उमेर त कति होला भन्नुहोस्? मलाई लाग्छ 55 या 56 वर्ष हुनुपर्छ, मेरो मैले गल्ती गरेको होइन। हजुर, उहाँको अहिले परिवारमा को को हुनुहुन्छ? उहाँको परिवारमा उहाँको श्रीमती हुनुहुन्छ अनि एकजना छोरा, उसको नाम प्रणेश हो। आफ्नो छोराको बुहारी नाति हुनुहुन्छ अनि दुई छोरी प्रणिसा अनि प्रिया, उनीहरूको पनि सायद नाता छोराछोरी छन्। यहाँ चाहिँ अहिले काका काकी भाइ बुहारी मात्रै हुनुहुन्छ। हजुर, यहाँ है विशेष रूपले यहाँको सिन्कोना डाइरेक्टरको थ्रुबाट त कस्तो परिवार पक्षलाई सहयोग गर्ने के कस्तो कुराहरू रहेको छ? त्यो त अब अफिसियल कुराहरू हो, त्यसमा त अब म त अनभिज्ञ छु। सायद गर्नुहुन्छ होला, उहाँको चाहिँ प्रोसिजर्सहरू छ, त्यसलाई उहाँले फलो गर्नुहुन्छ होला। अनि मेरो रिक्वेस्ट चाहिँ के भनेदेखि, एज अ भिलेजर भएकोले गर्दा त्यो वरपरका रुखहरू सबै काटिदिए चाहिँ आज हामीलाई त्रासफिन त्यहाँनिर हेर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। अनि त्यो जति पनि गर्नुपर्ने कुरा छ डिपार्टमेन्टले गर्नुहुन्छ होला है। अनि तर यो मेरो म पनि त्यो एउटा के भनौँ, भिक्टिम भनौँ या त दुर्घटना परेकोले गर्दाखेरि मृत्यु चाहिँ यस्तो हुँदो रहेछ भने त मृत्युको मुखलाई मैले देखेकोले गर्दा अरू नपरोस् भन्ने मेरो इच्छा छ। दयागरिकन कसले हुन्छ कसरी हुन्छ र ती पनि वरपरका रुखहरू त्यहाँ मात्र होइन अरू जग्गा सिन्कोनाको अरू भागहरूमा घरका वरिपरि काट्न सक्छ भनेदेखि सबै काटिदियो भनेदेखि ज्यान मालको रक्षा हुन्छ जस्तो मलाई लाग्छ। हजुर, अहिलेसम्म है मङ्पू यो जुन सिन्कोना डाइरेक्ट एरियाभरिमा है दुईजनाको मृत्यु भइसकेको छ आजसम्म है। विगत केही 2 वर्ष अघि मात्र चुनु राइजुको पनि ड्युटी अर्डरमा नै एउटा रुख ढलेर मृत्यु भएको होइन। यसमा त खास गरी लापरवाही खास गरी कसको त हो, खास गरी कसको जस्तो तपाईँलाई लाग्छ? त्यसमा त म उहाँको हो भन्नु त मिल्दैन, रुखको त गल्ती छैन, रुख त रुख भइगयो। अब सायद डिपार्टमेन्टको पनि कतिवटा मजबुरी छ होला, काटिहाल्नु सक्ने काटि नहाल्नु सक्ने। तर अब यो घटनाले हामी सिकाएको छौँ त नि, अब कसरी हुन्छ यसलाई काट्ने अवस्थामा ल्याउनु सक्यो भने चाहिँ राम्रो हुन्छ। अनि कसैलाई अहिले औलाइहाल्नु चाहिँ मिल्दैन, तर एउटै मेरो जति पनि जो प्रशासन योसँग सम्बन्धित छ उहाँले नै कारवाही गरिदिनु भयो भने चाहिँ बडो राम्रो हुन्छ जस्तो मलाई लाग्छ। विशेष नमस्ते, र हामी अति नै दुःखी छौँ र तपाईँहरूलाई पनि यो दुःख साथ यो इन्फर्म गरिरहेको छौँ कि यो लगातार पानी परिरहेको कारणले गर्दाखेरि अब हाम्रो छेउछाउमा थुप्रै यसरी रुखहरू डल्ने घटनाहरू भइरहेको छ।
र त्यहाँ फ्याक्ट्री प्रिन्सिसमा पनि एउटा सुकेको रुख जो थियो र त्यहाँ एउटा त्यो रुख ढलेर चाहिँ त्यहाँनिर जो जो मृतक प्रकाश थापा हुनुहुन्थ्यो उहाँ आउनुहुँदै गर्दै त्यो रुख ढलेर चाहिँ उहाँको मृत्यु भएको खबर पाउनसाथ हामी त्यहाँ स्पटमा पुग्यौँ र त्यहाँको जायजा लिएर थानातिर पनि हामीले रिपोर्ट गरिकन अहिले पोस्टमार्टमको लागि चाहिँ उहाँलाई हामीले पठाउने काम गरिरहेका छौँ र पोस्टमार्टममा पठाइ पनि सकेका छौँ। सर, पीडित पक्षलाई है यो सिन्कोना डाइरेक्टरबाट है साथी तपाईँको पक्षबाट कस्तो सहयोग हुनेछ? मेरो लेभलबाट चाहिँ अब अहिले इमिजिएट के छ भने तपाईँको दुर्घटनामा परिसकेपछि जुन पीडित परिवार हुनुहुन्छ उहाँहरू त अहिले लाचार अवस्थामा हुनुहुन्छ। हुन त त्यहाँनिर समाजहरू पनि छन्, समाजले पनि उहाँहरू सपोर्ट गरिरहनु भएको छ, र पनि बगान पक्षबाट चाहिँ त्यहाँनिर के व्यवस्था गर्नुपर्ने पर्छ, अब जस्तै डेराहरू बनाउनु पर्ने होइन, डेराको लागि चाहिने सामान, अन्त यताउताबाट त्यहाँ कतिजना अब शोकित परिवारलाई संवेदना प्रकट गर्न उहाँको शुभचिन्तकहरू होइन आउनुहुन्छ, उहाँहरूलाई बस्नुको लागि पनि कुनै व्यवस्थाहरू होस् भनेर हामीले त्यहाँ त्यो व्यवस्थाहरू गरिरहेका छौँ। र सँगसँगै अहिले उहाँहरू त आशायी भइरहेको छ र यस्तो सिचुएसनमा चाहिँ उहाँहरूलाई के चाहिँ आवश्यक छ त्यसको जायजा पनि हामी लिइरहेका छौँ र आवश्यकताअनुसार उहाँहरूको जुन हामीलाई आवश्यकता हामीलाई बताउनुहुन्छ त्यो अनुसार हामी त्यो प्रकारले उहाँहरूलाई सपोर्ट पनि गर्नेछौँ। सर, मङ्पू यो सिन्कोनामा अहिलेसम्म सिन्कोना बगानहरूमा है सर अहिलेसम्म दुईजनाको मृत्यु भइसकेको छन् नि सर है, यो रुख ढलेर नै है छ। यस्तोमा त खास गरी त आम मानिसहरूको गुनासो यही छ कि यसमा सिन्कोना प्लान्टेसनको डाइरेक्टर अनि म्यानेजर साहेबहरूले पनि यो विषयमा नहेरेको जायजा नलिएको र यस विषयमा उहाँहरू गम्भीर छैन भन्ने विषयमा पनि एक प्रकारको गुनासो छ नि सर, यस विषयमा के भन्न चाहनुहुन्छ? होइन, हुनु चाहिँ अब यो हुन्छ, यस्तो परेको बेलामा मान्छेको गुनासो हुन्छ, उहाँहरूको यो गुनासोलाई हामी सम्मान गर्छौँ, तर अब एउटा सरकारी जुन क्षेत्रभित्र बसेका हुन्छौँ र अहिले जुन बगान हाम्रो उसमा हामीले चलाए तापनि बगानमा जति पनि अब रुखको कुराहरू हुन्छ त्यो रुखको लागि चाहिँ त्यसको एउटा बेग्लै डिपार्टमेन्ट छ र त्यसले गर्दाखेरि जुन जुन ठाउँमा रुख काट्नुपर्छ होइन, विशेष गरिकन अब मान्छे बसेको ठाउँ, अफिसहरू भएको ठाउँ र त्यस्तो ठाउँको चाहिँ हामीले लास्ट इयर भन्दा पनि त्योभन्दा दुई तिन वर्ष अगाडिदेखि एउटा फरेस्टसँग चाहिँ लेखापढी गरेर हामीले कतिवटा रुखहरूलाई हटाउने कामहरू गरिरहेका छौँ र त्यसले गर्दाखेरि अब यो घटना हो, तर यति बेला अब मैले मान्छेको हृदयलाई मान्छेको जुन एउटा आवेगलाई चोट पुर्याउने खालको मैले भन्नु त अब यहाँ सुहाउँदैन र उहाँको जुन प्रतिक्रिया छ त्यसलाई पनि म सम्मान गर्दै जुन अब दुईवटा घटना भयो त्यसमा त हामी गम्भीरै छौँ र अब के हुन्छ भने घटना भन्ने कुरो, दुर्घटना भन्ने कुरो चाहिँ जानेर बुझेर आएको हुँदैन, त्यो अल अफ सडन हुने कुराहरू हो र हामी देख्दैछौँ प्लान्टेसनमा मात्रै रुखले चाहिँ अब मृत्यु भएको कुराहरू, अन्य अन्य घटना कारणहरूले पनि मृत्यु हुने गर्छ र त्यति हो। एउटा चाहिँ अब यहाँनिर के हो भने पहिला पनि यस्तै प्रकारले एउटा रुखकै ढलेर अब एकजना होइन हाम्रो श्रमिकको मृत्यु भएको थियो र त्यहाँ कतिवटा सम्बन्धित क्षेत्रहरू छ, त्यो सम्बन्धित क्षेत्रमा चाहिँ त्यहाँकै अब हाम्रो स्टाफहरू अधिकारीहरूले पनि अब कामहरू त गरिरहनु भएको छ र त्यसलाई हटाउने कामहरू भएको छ र मङ्पुरमा गएर जुन घटना घटेको थियो त्यो चाहिँ सुक्खा रुखले होइन, त्यो चाहिँ एउटा हरियो रुख होइन, तर अब कस्तो प्रकारले अब त्यो ढलेर एउटा त्यो दुर्घटना घटेर हाम्रो एकजना श्रमिकले ज्यान गुमाउनु पर्यो र लगत्तै फेरि दुई तिन वर्ष पछाडि यसरी यहाँ घटना घट्न हामी दुःखित छौँ र त्यसले गर्दा हामी यो विषयमा गम्भीर र त्यो चिन्तित छौँ। हामी हाम्रो पनि एउटा के छ भने तपाईँको बाइन्डिङ भन्छौँ हामी होइन, हाम्रो पनि अब एउटा लिमिटेसन छ, त्यो लिमिटेसनभित्र एउटा सरकारी अधिकारी भएकोले गर्दाखेरि रहेर हामीले काम गर्नुपर्ने हाम्रो त्यो एउटा जिम्मेवारीहरू हुन्छ, एउटा बाध्यताहरू हुन्छ र कतिवटा औपचारिकताहरू हुन्छ, त्यो औपचारिकताभित्र छिरेर
हामी अहिले चाहिँ काम गरिरहेछौँ। सो र आजको जुन घटना घट्यो त्यसमा हामी म्यानेजमेन्ट पक्ष अत्यन्तै दुखित छौँ र विशेष गरिकन जुन परिवारले यो एउटा वज्र खप्नु परिरहेको छ उहाँको आफ्नो आफन्तहरू उहाँको साथीभाइहरू र सबैलाई चाहिँ संवेदना प्रकट गर्छौँ। उहाँहरूलाई ईश्वरले यो घडीमा होइन एउटा जुन परेको घडीमा चाहिँ यस घडीदेखि त्योसँग जुझ्नुको लागि शक्तिहरू प्रदान गरेका हौँ भन्ने मेरो संवेदना छ र सँगसँगै पीडित परिवारलाई दिनुपर्ने सहयोगहरू हामी दिनेछौँ। यहाँ हामी यसमा हामी चुक्ने छैनौँ भनेर चाहिँ जो जति हेरिरहनु भएको छ उहाँहरूलाई यो सन्देश दिन चाहन्छु। थ्याङ्क यू सर, धन्यवाद। यो हो एसजी न्युज।